Yes, the segment is Artist of the Week, जसमा हामी नेपाली म्युजिक फ्रेटर्निटीबाट various artists सँग कुराकानी गर्न सक्छौ. So जसमा चाहिँ हुन्छ नि, you can also see singers sometime, musicians, lyricists, everyone related to Nepali music industry. And यसपालि I have गायक रञ्जित लामा. रञ्जित लामाको कुराकानी गर्नु पर्दाखेरि चाहिँ is a very versatile singer अनि उहाँको भर्खरै एउटा नयाँ गीत पनि लन्च भएको छ, उकालीको बाटो. So उहाँले चाहिँ हुन्छ नि गीत सङ्गीतलाई कसरी पर्सिभ गर्नुहुन्छ, उहाँको जर्नी कस्तो रह्यो नेपाली म्युजिक इन्डस्ट्रीमा, let's go and talk to him. Ukali ko baato chautari bisaune, ma sanga maya kanchi kaile misaune. Ukali ko baato chautari bisaune, ma sanga maya kanchi kaile misaune. अहिले चाहिँ अब मेरो प्रारम्भ थ्री एल्बम थ्रीको कामहरू भइरहेको छ होइन, रेकर्डिङहरू एरेन्जको कामहरू. अब अहिले चाहिँ लगभग लगभग अब तिनवटा जति गाना चाहिँ मैले रेकर्डिङ गर्न सकेँ होइन. म अहिले चाहिँ विशेष त त्यसैमै बिजी छु भन्नु पऱ्यो अहिले चाहिँ. यो चाहिँ अब मेरो साथी अब अहिलेको अब एरेन्जर पनि हो उहाँ चाहिँ होइन. उहाँ चाहिँ अब यस्तो अब अलिकति रक पपहरू गर्नुहुन्छ. उहाँले चाहिँ ल रञ्जित चाहिँ अब यो तपाईँलाई चाहिँ अब यो सुट हुन्छ होला एउटा गर्नु भन्ने कुरा गर्नुभयो. मलाई पनि अब सुन्ने बित्तिकै मन पऱ्यो गाना होइन. अनि त्यसले गर्दा चाहिँ यो चाहिँ एक्स्ट्रा पनि मेरो चाहिँ लोक पप बेस भएको गाना भएर अहिले चाहिँ अब मैले अलिकति एक्स्ट्रा गरेर गरेको छु यसलाई चाहिँ. अनि अब एउटा अब यसमा चाहिँ मैले अब छुट्टै छुट्टै गानाहरू युज गरेको छु, अब हालेको छु यसमा चाहिँ. अब लोक पप होइन, अब त्यसपछि पप पनि छ र अलिकति रक टाइपको गानाहरू पनि गरेको छु. त्यस्तै मिलाएर यसमा चाहिँ समग्रमा मिलाएर सबै खालको गानाहरू चाहिँ दिने प्रयास गरेको छु यसमा चाहिँ, यो थर्ड एल्बममा चाहिँ. अब अहिले अब एल्बम भनेर लगभग मैले अब यो अब माघ फागुनसम्म चाहिँ मैले अब एल्बम कम्प्लिट गर्छु. त्यति बेलासम्म चाहिँ मैले गीतहरू पनि कम्प्लिट हुन्छ होइन. अब म्युजिक भिडियो पनि दिँदै अब गरिरहेको छु. अहिले चाहिँ अब थर्डको पहिलो म्युजिक भिडियो चाहिँ रिलिज पनि भयो हिजोदेखि, अब भनौँ न रिलिज पनि भइरहेको छ. होइन, यो चाहिँ मैले अब मेरो सहकार्य गर्ने क्रममा चाहिँ मेरो साथी हुनुहुन्छ प्रमोद परियाजी, उहाँ चाहिँ एउटा राम्रो अब म्युजिसियन भनौँ न, अब सङ्गीतकार, अब गीतकार र एरेन्जहरू पनि सबै उहाँले गर्नुहुन्छ. उहाँले चाहिँ अब उहाँको थ्रोबाट चाहिँ मैले लिएको. अब काम गर्ने क्रममा चाहिँ उहाँले अब ल रञ्जितजी यो एउटा यस्तो खालको गाना छ ल तपाईँ गर्नु नि त तपाईँलाई सुट हुन्छ भन्नुभयो. त्यो भएर चाहिँ अनि त्यो गाना गर्न गएँ म भनौँ न. अहिले चाहिँ अब सुरुमा अरू चाहिँ अब गाना फाइनली कम्प्लिट भइसकेको थिएन त्यति बेला. अब त्यसले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ अब यो गाना मैले अलि अगाडि नै लिएको थिएँ उहाँसँग लिन चाहिँ. अनि अगाडि लिइसकेको गाना किन पेन्डिङमा राख्नु भनेर चाहिँ यसलाई नै अगाडि प्रमोट गरेको खास चाहिँ. अब फ्युचर प्लानिङ चाहिँ अब मेरो अब गीत सङ्गीतमै अब जीवनमा अब भनौँ न एउटा बाटो चाहिँ मेरो म्युजिकमै हुन्छ होइन. अब गर्दै जाँदाखेरि अब अरू अब भन्छ नि एउटा अब जुन उचाइसम्म नपुगेसम्म त लागि पर्नै पऱ्यो होइन. त्यहाँ पुगेपछि चाहिँ स्टिल अब त्यसैलाई अब मेन्टेन गरेर बस्ने सोचमा छु म चाहिँ. मैले चाहिँ अब सबै खालको गानाहरू मनपर्छ होइन, सबै खालको गीतहरू मनपर्छ. तर मैले चाहिँ अब एउटा मिडियामा भनौँ न दर्शक श्रोताले र मान्छेले बुझ्दाखेरि यो चाहिँ यस्तो टाइपको चाहिँ यस्तो प्याटर्नको सिङ्गर हो भनेर चिनेस् भनेर चाहिँ मैले चाहिँ सुरुमा पनि अब नेपाली एउटा नेपाली पञ्च हल्काउने होइन त्यो एउटा लोक पपलाई आधार एउटा बेस बनाएर चाहिँ मैले गरिरहेको हो पहिलादेखि. अब लोक पपलाई लोक पप मात्रै नभएर अब मेरो अब भनौँ न एउटा बेस चाहिँ लोक पप भए पनि सबै खालको गीत चाहिँ म गाएर दर्शक श्रोताको अब स्वर भनौँ न रुचिअनुसार चाहिँ गर्ने सोचमा छु म. अब अहिले चाहिँ अब जति पनि मलाई माया गर्नुहुने मेरो साथीभाइ होइन मेरो फ्यानहरू अब सबलाई चाहिँ म के भन्न चाहन्छु भने अब गीत सङ्गीत भनेको अब आफ्नो एउटा एउटा विधा हुन्छ होइन. पहिला पहिला जति पनि मलाई सपोर्ट गरेर माया गरेर मेरो अब लोक पप गीतहरू सुनिदिनु भएको छ होइन, मलाई माया गरिदिनु भएको छ सपोर्ट गर्नु. त्यसै गरी अब मैले चाहिँ अब अलिकति एक्स्ट्रा पाराले यसपालि चाहिँ होइन एक्स्ट्रा टेस्ट दिउँ न त भनेर चाहिँ अब नयाँ तरिकाको अब गाना ल्याएको छु. उहाँहरूलाई यो पनि अब कस्तो छ कमी कमजोरी होइन सल्लाह सुझावहरू गरिदिनु होला भन्न चाहन्छु.
I'm so tired. So I think I just need a small breather. So Kaikrama, I will have a total mito commercial break there for Agibar Desu. But then I promise we have so much more to give it to you, including the countdown. So Kaikrama, miss na garnu hala, remote na chalanu hala, because I'm going to be right back.